नेपाल तरुण दलले माओ पार्टी नेपाली कङ्ग्रेसकी नेत्री आर्जु राणा देउवा विरुद्ध अनगल प्रचार नगर्न आग्रह गरेको छ कङ्ग्रेस सभापति शेरबहादुर देववाकी पत्नी समेत रहेकी कङ्ग्रेस केन्द्रीय सदस्य तथा सांसद आर्जु राणालाई विदेश भागेको भनेर चरित्र हत्या गर्ने खालको अनगल प्रचारप्रति तरुण दलको गम्भीर ध्यान आकर्षण भएको जनाएको छ तरुण दलका अध्यक्ष विद्वान गुरुङले आइतबार एक विज्ञप्ति जारी गर्दै कुनै ठोस प्रमाण बिना कसैप्रति लान्छना लगाउनु गम्भीर अपराध भएको बताउनु भएको छ अध्यक्ष गुरुङले अनुसन्धानमा तरुण दलको पूर्ण सहयोग रहने बताउनु भएको छ